तात्कालीन श्रम राज्य मन्त्री टेक बहादुर गुरुङको प्रस्तावमा आएको फ्री भिसा र फ्री टिकटको व्यवस्थाले वैदेशिक रोजगारीहरूमा जानेहरूलाई सहज बनायो। न्यूनतम लागत 10,000 खाडी मुलुक जान सकिने भएपछि आम युवा वर्गहरू पनि उत्साहित भए। तर वैदेशिक रोजगारी व्यवसाय संघले सरकारको तर्फबाट सही निर्णय नभएको भन्दै मेन पावर नै बन्द र हडतालको घोषणा गर्यो। मेन पावर व्यवसायहरूको हितमा नभएको निर्णय फिर्ता हुनुपर्ने र पुरानै शैलीमा आफूहरूले काम गर्न पाउनुपर्ने भन्दै महिना दिनसम्म बन्द रहेका मेन पावरहरू अब भने खुल्न थालेका छन्। पछिल्ला समय अन्तिम स्वीकृति वा नयाँ स्वीकृतिका लागि धमाधम श्रम स्वीकृति लिनेहरू बढेको वैदेशिक रोजगार विभागका सहसचिव शत्रुघ्न फुडासैनीले जानकारी दिनुभयो। आएको कामहरू हामी फटाफट गरिरहेछौँ। अब काम अब भएकै अवस्था छ। अब होइन, चाहे पूर्व स्वीकृति होस् चाहे चाहिँ अन्तिम स्वीकृति होस्, हाम्रो चाहिँ श्रम सम्बन्धी श्रम स्वीकृति दिने कामको लागि आवश्यक कागजातहरू आवश्यक प्रमाणहरू भएको फाइलहरू प्राप्त भएपछि हाम्रो सबै कामहरू खुला छन्, जारी छन्। यो फटाफट भइरहेको छ। यता वैदेशिक रोजगार संघका अध्यक्ष विमल ढकाल भने पुरानै स्वीकृति लिएर मात्र कामदारहरूलाई पठाउने कार्य भइरहेको दावी गर्छन्। भिसा फ्री टिकटमै गरेका कम्पनीहरू त्यस्तोको डिमान्डहरू आएको छ भने त्यस्तो चाहिँ उहाँहरूले निकालेर पठाउनु भएको छ, नत्र भने अरू पूर्व स्वीकृति चाहिँ अहिले धेरै साथीहरूले निकाल्नु भएको छैन। मुलुक आत्मनिर्भरको अभ्यासमा छ, तर आफ्नै खेतबारी बाँझो राखेर अरबमा घन उचाल्दा आउने रेमिट्यान्सले केही पर त धान्ला, तर सदैव नेपालीले यही बाटो रोजे र यसैमा प्रोत्साहन थपिए भने मुलुकको हालत के होला त्यो अझै पनि शोचनीय नै छ। News 24 टेलिभिजनका लागि क्यामेरामा हरिश छेत्रीका साथ टिभी जर्नालिस्ट योगेन्द्र तामाङको रिपोर्ट।